अध्यक्ष, यस संस्थाका अध्यक्ष श्री घनश्याम कणेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका नगर प्रमुख श्री छत्रराज पौडेलज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिका नगर उपप्रमुख विष्णु कुमारी कणेल सापकोटाज्यू, त्यसैगरी सामुदायिक वन महासंघ गण्डकी प्रदेश का उपाध्यक्ष श्री खगरा सापकोटाज्यू, त्यसैगरी यस कार्यक्रममा हाम्रा निमन्त्रणालाई स्वीकार गरी आउनुहुने हाम्रा अतिथिज्यूहरू, सामुदायिक वनका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू। काम गर्ने सन्दर्भमा मेरो उमेर जम्मा 24 वर्षको थियो। तथापि त्यति बेला विधान गर्दै गर्दै हामी सुरुवात गऱ्यौँ र मलाई लाग्छ हामी 49 सालदेखि सुरुवात गर्दै होला। अत्यन्त कठिनताका बावजुद एउटा घट्टा पनि छ। घनश्याम दाइको ट्र्याक्टर भइरहेको अवस्था आज उहाँ अध्यक्ष पनि हुनुहुन्छ अनि पोखराबाट नन्दन सामुदायिक वनमा काठ काट्यो भने निरीक्षण आइरहेको अवस्था र एउटा ठुटोलाई हामी फाल्ने सन्दर्भमा एउटा व्यक्ति घाइते भएर मलाई लाग्छ आफ्नै व्यक्तिगत तहमा घनश्याम दाइले 75,000 रुपियाँ खर्च गरेको अवस्था हुन्छ। त्यो अवस्थादेखि हामीले यो सामुदायिक वन सुरुवात गर्ने सन्दर्भमा गङ्गाबहादुर पाण्डे हामी लगायतका साथीहरूले करिब करिब आफ्नै लगायतबाट पैसा खोजेर सुरुवात पनि गऱ्यौँ। त्यसैको बावजुद परिणामस्वरूप आज नेतृत्वमा पुग्यौँ र साँचो अर्थमा गैंडाकोटलाई सामुदायिक वनको क्षेत्रमा अगाडि सुरुवात पनि गऱ्यौँ र विधान दर्ताकै सन्दर्भमा हामी 53 विधान दर्ता गरेका छौँ। 53 विधान दर्ता गरेको के भने 63 मा कार्यजन स्वीकृत भएर हामी हस्ताक्षर गऱ्यौँ र यसको माउ संस्थाको रूपमा रहँदा रहँदै अहिले यसैबाट नारायण सामुदायिक वन समूह र नन्दन सामुदायिक दुईटा समूहको रूपमा रहेका छौँ र हामीले नाङ्गा पाखालाई हरियाली बनायौँ। यो हामी भन्दा पनि सबैले गर्यौँ। मैले भन्न खोजेको के भने यसको श्रेय एउटा कार्य समिति, एउटा मार्गदर्शन समिति मात्रै हो। सम्पूर्ण उपभोक्ताहरू खट्नुको उपभोक्ताहरूको चाहना परिश्रम मिहिनेतका बावजुद आज हामी यति काम गर्न सफल भयो जसको परिणामस्वरूप आज वास्तवमा सबैले भन्ने हो भने विश्वव्यापी रूपमा सामुदायिक वनको तहमा कुरो पनि गऱ्यौँ। जति बेला सामुदायिक वनको सुरुवात 52 सालदेखि हामी गर्दै गयौँ। अहिले लाग्छ सङ्घीय संरचनामा गइसक्दा मुलुक सङ्घीय तीन तहको सरकार बन्न लाग्छ। सङ्घीय सरकारमा पनि करिब करिब सामुदायिक वनमा काम गरेका सांसद सङ्ख्या 62-63 होला। प्रदेश तहको सरकारमा पनि सामुदायिक वनमा काम गर्ने पदाधिकारीहरूको सङ्ख्यामा लाग्छ 60-65 जना हुनुहोला। स्थानीय तहमा हामी करिब करिब 64-65 जना सामुदायिक वनकै सन्दर्भमा काम गर्दै गएका प्रतिनिधि चुनिएका छौँ। तथापि पनि हामीले जति बेला हामी सामुदायिक वनमा समूहमा रहेर काम गऱ्यौँ, अहिले तिनै तहको सरकार आइरहँदा पनि नीतिगत तहमा कानुनी आधारका मान्यताहरूका आधारमा हामी यसको कानुन रूप बनाउन नसकिरहेको अवस्थामा नेपाल सरकारले सङ्घीय संरचनामा गइसके पश्चात करिब 377 कानुन बनाउनु पर्थ्यो। अहिलेसम्मको अवधिमा हेर्ने भने करिब 189 मात्र कानुन बनेको अवस्था छ। आज कुनै पनि कानुन विहिताको अवस्था सिर्जित भइसकेको छ। हामीलाई लाग्छ हामी सङ्घीय सरकारमा यो तिनै तहको सरकारमा गइरहँदा पनि कानुन तहमा धेरै काम गर्न सकिरहेका छैनौँ। हामी वास्तवमा के भने राजनीतिक परिवर्तन गऱ्यौँ। राजनीतिक परिवर्तन गरिरहँदा हाम्रो त्यो परिवर्तनतर्फ केन्द्रित हुन सक्ने मानसिकता परिवर्तन गर्न सकेनौँ, जसका कारणले गर्दा हामी त्यसतर्फ केन्द्रित हुन सकेनौँ। त्यसको पछि स्वाभाविक रूपमा सामुदायिक पर्न गयो, जसका कारणले गर्दा हामीले चाहेर पनि हामीले भनेअनुसार काम गर्न सकेनौँ। अगाडि त खराजीले भन्नु मन लाग्छ म सामुदायिक वनमा मैले भनिसकेँ यतिजना छौँ। म स्थानीय सरकार प्रमुख भएको नाताले गैंडाको वार्ड नम्बर 18, वार्ड नम्बर 14, वार्ड नम्बर 4, वार्ड नम्बर 2, वार्ड नम्बर 3, धेरै क्षेत्र वार्ड नम्बर 10 लगायत वार्ड नम्बर 12 धेरै क्षेत्र सामुदायिक वन क्षेत्रसँग जोडिएको जमिन क्षेत्र छ। मैले चाहन्थेँ स्थानीय वन नीति बनाएर त्यहाँ बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई पूर्जा वितरण गर्न चाहन्थेँ। तथापि स्थानीय वन नीतिलाई सङ्घीय सरकारको पनि दिँदैन। हामी एउटा बुट्टा आफैले निर्माण गरेको सालको रुख काट्ने अनुमति हामीले स्थानीय वन नीति बनाएर पाउँदैनौँ। त्यो बन्देज छ। कानुनी आधारमा गरिएको बन्देजको आधारमा हामी भोलि भाषण गरौँला, मञ्चमा गफै गरौँला,
एकछिन बस गरौँला। तथापि हामी बाटो बनाउने तहमा मेरै आफ्नै नगरपालिकामा वार्ड नम्बर 18 मा बाटो बनाउने सन्दर्भमा अहिले मुद्दा परेको छ, बाटो बन्द छ। अहिले मानिस कालीगण्डदेखि कोरिडोर सङ्घीय सरकारको भए पाइरहेको छ। आज मलाई लाग्छ गैंडाकोटको वार्ड नम्बर 4 देखि वार्ड नम्बर 3 सम्मको रुख कटानको समस्या छ। यदि त्यो वन नीति स्थानीय सरकारले बनाएर वन नीतिको आधार हुन्छ भने मैले 10 दिनको आधारमा वन नीति बनाउन तयार छु। मलाई लाग्छ यो वन नीतिले कुनै स्थानीय सङ्घीय सरकार प्रदेश सरकारले वन नीति नबनाउसम्म, अहिले सङ्घीय वन नीति कायम रहँदासम्म हाम्रो स्थानीय वन नीतिको कुनै अर्थ छैन। त्यो व्यर्थको खर्च गर्नु हुँदैन भन्ने मान्यता म रहेको तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। वास्तव उपभोक्ताको बिचमा सत्य तथ्य कुराहरू राख्न सकिएन भने, सत्य तथ्यको बिचमा कुराहरू गर्न सकिएन भने त बेटी हुन सक्छ। मैले भन्न खोजेको के भने हामी वास्तवमा अहिलेको सन्दर्भमा साथीहरूलाई भनौँ, तपाईँहरूले जो पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो, साथीहरू बिचमा चार्ज गर्नुपर्छ। आज हामी स्थानीय तहमा छौँ, नगरपालिकाको प्रमुख हामी छौँ, हामी आफै पुरस्कृत हुने होइन। जो साथीहरू कार्य समितिमा रहेर पुरस्कृत हुनुभयो तपाईँहरूलाई मापदण्ड गर्ने, तपाईँहरूको मापन गर्ने श्रेणी भनेको अभावनी कार्य समिति हो। तपाईँ आफै राम्रो गर्नु भएको छैन, तपाईँ आफै पुरस्कृत हुने आजको दिन हो जस्तो मलाई लाग्दैन। साथीहरू बिचमा उठाउन नमान्नु होला। जो पुरस्कृत हुनुभयो कार्य समितिमा रहेका साथीहरू आज पुरस्कृत दिने होइन। आज तपाईँहरू पुरस्कृत गर्ने, सम्मान गर्ने, तपाईँहरूको कार्यकालमा जसले राम्रो काम गरे, जो उपभोक्ताहरू खट्नुभयो, जो राम्रोसँग काम गर्नु उहाँलाई पुरस्कृत गर्ने हो। मैले यो साथीहरू सुधारको पक्ष मात्र भनेको, भोलिको दिनमा यस्ता पक्षलाई सुधार गरेर जानुको लागि म आग्रह गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने धेरै साथीहरू धेरै कुराहरू राखिसक्नु भएको छ। सुधारको पक्षमा मैले एउटा कुरा राखेँ, धेरै राम्रा काम समुदाय पक्षबाट भइरहेका छन्। अझ पनि हामी सङ्घीय सरकार र प्रदेश सरकारले वन नीति बनाइसके पश्चात त्योसँग नबाजिने गरी स्थानीय सरकारले वन नीति बनाइसके पश्चात पक्का राम्रो भएर जानेछ। एउटा पैसा वास्तविकमा भने अर्को कुरो के भने हामी वास्तवमा हामीले बाटाघाटा बनायौँ, सबै बनायौँ। बाटाघाटाको आधारमा आज हेर्ने हो भने हामी आफ्नो बाटाघाटाको आसपासमा रोपणको सन्दर्भ हेर्ने भने फलफुलका बिरुवा रोपौँ। आज आफूले बनाएको बाटाका आसपासमा कमसेकम एउटा कागती रोप्नुहोस्, एउटा निगुवा रोप्नुहोस्, एउटा आँप रोप्नुहोस्, फलफुलको बिरुवा रोप्नुभयो भने त्यो एकतर्फ काको काम पनि गर्ने, उतर्फ खाद्यान्न पनि काम गर्ने हो। आज विश्वका जति पनि विकसित राष्ट्रहरू छन् आफूले निर्माण गरेका, आफू बस्ती क्षेत्रमा खाद्यान्नको जो गरिरहेका छन्। हामी के गरिरहेका छौँ, आफ्नो खाद्यान्नको जो भन्दा पनि बाटाघाटामा रोपण गर्ने सन्दर्भमा हामीले मलाई लाग्छ फलफुलका बिरुवा कहीँ पनि रोपण गरेका छैनौँ। यसतर्फ केन्द्रीकरण पनि तपाईँलाई सुझाव दिन चाहन्छु। र अब अन्तमा तपाईँहरूको बिचमा के भन्न चाहेँ भने वास्तवमा तपाईँहरू अधिवेशनको तहमा हुनुहुन्छ। अधिवेशन भनिसके पश्चात काम गर्ने सोच, चिन्तन र जाँगर सबैमा आउँछ, त्यो स्वाभाविक पनि हो। तथापि पनि मुलुकमा राजनीति भइसकेपछि एउटा मैले तपाईँहरूको बिचमा भन्न चाहेँ, एउटा चुम्बकमा उत्तर ध्रुव दक्षिण ध्रुव देखिरहेपछि त्यसलाई 50 टुक्रा पार्नु, सानो कण बनाउनु, उसले त्यो ध्रुव छुटाउन छोड्दैन। तथापि पनि हामी राजनीतिक प्राणी भइसके पश्चात विचारको तहमा गइसकेपछि हामी यो विचार छोड्न सक्दैन। तथापि पनि विचार छोड्न नसके पनि, विचारलाई छोड्न नसके पनि अथवा यहाँ नेकपाले एउटा कसैलाई उठाउला, नेपाली काङ्ग्रेसको समर्थन कसैले होला, तथापि कामको तहमा को राम्रो थियो, कसले राम्रो काम गर्यो, कसले ठिक गर्न सक्छ, कसले समाजमा यथार्थ तरिकाले काम गर्यो, त्यसको मूल्याङ्कन गरौँ। पार्टीको आधारमा सङ्घ संस्था प्रतित्व नगरौँ, राम्रोको लागि, राम्रो प्रतिस्पर्धाको लागि योग्यतम तरिकाले लागौँ। सकेसम्म मैले एकपटक मिडियामा सुनेको थिएँ, एकजना साथीले भन्नुभएको थियो म यो नगरपालिका फलानु रहित बनाउँछु भन्ने एउटा आवाज सुने। हामी त्यो रहित भनेर हिँड्यौँ भने त्यस रहित एउटा पार्टी अन्य पार्टी हुँदै नभएको तरिकाले हामी अगाडि बढ्नु भनेको त्यहाँ निर्दलीयतातर्फ जानु हो। म त भन्न चाहन्न हामी निर्दलीयताको कल्पना गर्ने होइन, हामी पूर्ण प्रजातान्त्रिक प्रक्रियामा गर्छौँ। पूर्ण प्रजातान्त्रिक प्रक्रियामा जाँदा राम्रोको बिचमा प्रतिस्पर्धा हुनु पर्यो, राम्रोको बिचमा प्रतिस्पर्धा छनौट हुनु पर्यो। त्यसको आधारमा मैले के भन्न चाहन्छु भने सकेसम्म सर्वसम्मत तरिकाले प्रश्न यी सामाजिक सङ्घ संस्थाहरू चुनौती गर्नको लागि खडा गरिएका सामुदायिक बन्नु भएन। गरिबी निवारणको बाटोमा काम गर्न, पहुँच नपुगेकाहरूको पहुँच स्थापित गर्नको लागि सामुदायिक बन्नु खडा गरेका हौँ। त्यस अथवा पहिलो पटक चुनावतिर नलाग्नुहोस्। यदि चुनावतर्फ लाग्नु हो भने पनि विचारको तहमा नभएर, विचारको प्रतित्व गर्यो भने तहमा नभइकन स्वविवेक प्रयोग गर्ने तरिकाले आफ्ना मत प्रकट गर्नुको लागि आग्रह गर्दै आफ्नो मनाइ राज्यमा कार्यक्रम सफलता गर्छु। हस्, धन्यवाद, नमस्कार। भन्ने विषयमा हामीले देखिरहेका छौँ। 2053 सालमा स्थापना भए पश्चात यस नन्दन सामुदायिक वनले धेरै राम्रा कामहरू समुदायमा गर्दै आइरहेको छ। वनको संरक्षणदेखि लिएर
गरिब विपन्न परिवारका लागि गरिने कार्यक्रमहरू, आफ्ना उपभोक्ताका लागि गरिने कार्यक्रमहरू अत्यन्त सराहनीय छन्। केही वर्ष पहिला नारायणी सामुदायिक वन पनि यही वनसँग सम्बन्धित नै थियो, सँगै थियो र पछि छुट्टिएर गएको छ र अहिले वडा नम्बर 6, 8 र 9 को केही भाग यो सामुदायिक वनको कार्यक्षेत्रभित्र रहेको छ र यो वनले गर्ने विभिन्न कार्यक्रमहरू अगाडि बढ्दै गर्दा एउटा महत्त्वपूर्ण कार्यक्रम यस नन्दन सामुदायिक वनभित्र रहेको धभाताल यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यो एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि, पर्यटनको क्षेत्रमा विकास गर्नका लागि यसको सोच रहेको छ। यसको डिपिआर तयार भइसकेको छ। त्यो डिपिआर मैले हेरेको छु र त्यहाँ ताल मात्रै होइन, त्यहाँ तालिम केन्द्रदेखि लिएर विभिन्न खालका अन्य भौतिक पूर्वाधारहरूको डिपिआर बनिसकेको छ। त्यो पूर्ण रूपमा सम्पन्न भइसक्यो भने एउटा गौरव गर्ने खालको विषय त्यो हुनेछ। त्यो महत्त्वपूर्ण कार्यक्रम अगाडि बढिरहेको छ र अहिले पनि प्रदेश सरकारबाट केही बजेट सम्बोधन भइसकेको छ र निरन्तर रूपमा यो कार्यक्रम अगाडि बढिरहनेछ र एक दिन हामीले त्यो धभाताललाई एउटा पर्यटन आगमनको क्षेत्रको रूपमा हामीले देख्न पाउनेछौँ र हेर्न पाउनेछौँ। वास्तवमा अहिले सामुदायिक वनहरूमा हामीले जति पनि देख्छौँ खालि साल जातिका बिरुवाहरू मात्रै हामीले देख्ने गरेका छौँ। यो एउटा वातावरण र यो पर्यावरणको लागि सबै जातका बोट बिरुवाहरू हुनु आवश्यक छ। सबै प्रजातिका बिरुवाहरू त्यो सामुदायिक वनभित्र रहनु आवश्यक छ। हामीले पहिला देख्ने गरेका बिरुवाहरू धेरै लोप भइसकेका छन्। खान मिल्ने बिरुवाहरू पनि हाम्रो वन क्षेत्रभित्र थिए। आँपका रुखहरू थिए, अमलाका रुखहरू थिए, बेलका रुखहरू थिए, जामुनका रुखहरू थिए, कुसुमका रुखहरू थिए। हामी वनमा गएर पनि पेट भर्ने खालको वातावरण त्यहाँ बन्थ्यो। तर अहिले चाहिँ हामी सालका रुखहरूलाई मात्रै प्राथमिकता दिएका छौँ र अरू प्रजातिका बिरुवाहरूलाई त्यहाँबाट हटाइसकेका छौँ। वास्तवमा त्यो पर्यावरणको हिसाबले पनि वातावरणको हिसाबले पनि त्यति राम्रो चाहिँ होइन रहेछ। त्यो हुनाले अबका खाली ठाउँहरूमा हामीले यस्ता प्रजातिका बिरुवाहरू रोप्ने खालको कार्यक्रमहरू राख्नुपर्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। वास्तवमा जति पनि कार्यक्रमहरू हामीले गर्छौँ, हाम्रो नगर क्षेत्रभित्र रहेका सामुदायिक वनहरूले कार्यक्रम गर्दै गर्दा हामी सहकार्य गरेर गर्नुपर्ने थियो। अब यो सहकार्य गर्ने खालको वातावरण बन्न सकेको छैन। अब हामी पनि निर्वाचित भएर अब कार्यकालको अन्त्यतिर गइसकेका छौँ। हाम्रो 5-7 महिना मात्रै बाँकी छ र आगामी दिनमा पनि यसका लागि हामी पहल गरि नै रहनेछौँ। र अहिले यो वन ऐन 2076ले वनलाई, सामुदायिक वनलाई धेरै बलियो बनाएको छ। सामुदायिक वनलाई धेरै बलियो बनाएको यो 2076 जुन ऐन अहिले आएको छ, त्यो ऐन अनुसार काम गर्दाखेरि एकदमै बलियो रूपमा सामुदायिक वनहरू रहनु भएको छ। र आगामी कार्यक्रमहरू, सचिवको प्रतिवेदन जुन कार्यक्रमहरू आए, ती कार्यक्रमहरू अत्यन्त प्रभावकारी र प्रशंसायोग्य छन्। ती कार्यक्रमहरू आगामी दिनमा राम्रोसँग कार्यान्वयन हुन सकुन्, त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सामुदायिक वन पहिला हामीले धेरै वर्ष पहिला जति बेला सामुदायिक वन थिएन त्यति बेला हामीले रातानाङ्गा डाँडाहरू देख्ने गरेका थियौँ। अहिले अत्यन्त हरियाली बनेको छ जताततै। अब यसै गरी आगामी दिनमा सामुदायिक वनले अब वन हरियाली होइन, आफ्ना कार्यक्षेत्रभित्रका टोल हरियाली गर्ने खालको कार्यक्रम ल्याउन सकोस् कि आफ्नो कार्यक्षेत्रभित्र रहेका वडाहरूमा कहाँ खाली जमिन छ, ती खाली जमिनहरूमा वृक्षारोपण गरेर के कस्ता खालका वृक्षहरू त्यहाँ रोपण गर्न सकिन्छ, समुदायसँग सरसल्लाह गरेर कुनै खान मिल्ने खालका फलफुल या फुल बिरुवाहरू, हरियालीहरू के गर्न सकिन्छ, त्यतातर्फ अब टोल हरियाली, गाउँ हरियाली तर्फ नन्दन सामुदायिक वनको सोच जान सकोस्, यो शुभकामना व्यक्त गर्दछु। र अहिले वर्तमान कार्य समितिले धेरै राम्रा कामहरू गर्नुभएको छ र अहिलेको यो कार्यालय व्यवस्थापनको काम चाहिँ अत्यन्त राम्रो र गर्नुपर्ने काम थियो, त्यो चाहिँ लगभग सकिसक्नु भएको छ। यो कार्यालयको भित्र बाहिर सबै कुराहरू, वाल कम्पाउन्डदेखि लिएर गेट निर्माणका कुराहरू, सबै कामहरू अत्यन्त
द्रुत गतिमा अगाडि बढेर आजसम्म सम्पन्न भइसकेका छन्। तसर्थ यस कार्यक्रम समितिलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र अब आज अधिवेशन पनि भएको हुनाले अब आगामी बन्ने समिति अत्यन्त वनको पक्षमा रहेर काम गर्न सक्ने, समय दिन सक्ने त्यस्तो खालको समितिहरू सर्वसम्मत तरिकाले चयन हुन सकोस् र यो समिति अब बन्ने समितिलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म यहाँसम्म ल्याइपुर्याउनु हुने विगतका सम्पूर्ण समिति उपसमितिहरू र वर्तमान समिति उपसमितिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल। 23औं वार्षिक साधारण सभाको विषयमा मभन्दा अग्रज व्यक्तित्वहरूले सामुदायिक वनको स्थापनाका विषयदेखि सबै कुराहरूलाई जोडेर यहाँ कुरा राखिसक्नु भएको छ। म उहाँहरूले भनेका कुराहरूतर्फ नलागिकन म विशेष गरेर एउटा सामुदायिक वनहरूको छाता सङ्गठनको हैसियतबाट यहाँ उपस्थित हुँदै गर्दा हामीले त्यहाँ समूहहरूमा भए गरेका गतिविधि, नेपाल सरकारले समूहमाथि गर्ने दमनका विषयमा हामीले वकालत र पैरवी गर्ने संस्थाको रूपमा हामी उपस्थित भएका हुन्छौँ। पछिल्लो समयमा नेपाल सरकारले वन ऐन 2076 लाई अगाडि बढाइसकेको अवस्था छ। 2049 सालको वन ऐन भन्दा 76 सालको वन ऐन संघीय वन ऐनमा 2वटा कुरा थप भएर आएको छ। त्यो कुरा मैले यहाँ जोड्न चाहन्छु। धेरै वक्ताहरूले अब हामी उत्पादनसँग जोडिनुपर्छ, अब हामी उद्यमी बन्नुपर्छ भन्ने कुराहरू यहाँ जोडिरहनु भएको छ। अहिले संघीय वन ऐनमा त्यो कुरालाई जोड दिएर अगाडि बढेको छ। कृषिको क्षेत्रमा वनले काम गर्न पाउने अवस्था सिर्जित भएको छ। पर्यटनको क्षेत्रमा वनले काम गर्ने अवस्था सिर्जित भएको छ। मलाई लाग्छ यहाँ स्थानीय सरकारका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधि ज्यूहरू हुनुहुन्छ। हामी पैरवी गर्ने संस्थाको रूपबाट हामी उपस्थित छौँ। सबै सामुदायिक वनबाट यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ। मैले धेरै पहिलादेखि नै एउटा कुरा उठान गरेको थिएँ। त्यो कुरा के उठान गरेको थिएँ भने गैंडाकोट नगरपालिकामा 21वटा सामुदायिक वनहरू छन्। कबुलियती वन, धार्मिक वन र साझेदारी वन जोडेर 43वटा वनहरू स्थापित छन्। यहाँको भूगोल भिन्न भिन्नै प्रकारको भूगोल छ। त्यो भूगोलका बीचमा कुन सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ, ती सबै कुराहरूलाई मध्यनजर गरेर कहाँ ताल निर्माण गर्न सकिएला, कहाँ भ्यूटार निर्माण गर्न सकिएला, या कहाँ जडीबुटी रोपण गर्न सकिएला, कहाँ अन्य पर्यटनसँग सम्बन्धित कुराहरूलाई अगाडि बढाउन सकिएला, त्यो कुरा स्थानीय वन नीति बन्यो भने मात्रै सम्भव छ। त्यसकारणले स्थानीय वन नीति बनाउनको निम्ति मैले धेरै प्रयास पनि गरेँ। केन्द्रीय महासंघले पनि गैंडाकोट नगरपालिकालाई नेपालभरि 100वटा सामुदायिक वनमा त्यो कुरा अगाडि बढाउने भनेर हामीहरू अगाडि बढ्दै गर्दा गैंडाकोटलाई पनि हामीले छनौटमा राखेर अगाडि बढेको हो। विशेषतः नगर प्रमुखज्यूले प्रदेश वन ऐन नआइसकेको हुँदा हामीले यो कुरालाई अगाडि बढाउन सकेनौँ भनेर भनिराख्नु भएको छ। मलाई लाग्छ प्रदेश वन ऐन नआउँदै गर्दा पनि गण्डकी प्रदेशमा 7वटा स्थानीय सरकारले स्थानीय वन नीतिहरू बनाइसकेका छन् र आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छन्। वन ऐन आइसकेपछि वन ऐनमा बाजिएका कुराहरू स्वतः हट्ने छन्। हामीले त्यहाँ लेख्न सकिन्छ। त्यसतर्फ हामीले काम गर्न सक्ने अवस्था छ। मैले यो कुरालाई यति मात्रै भने
सामुदायिक वनको 23औं वार्षिक साधारण सभामा निमन्त्रणा गरेको आज विद्यालय र केही सङ्घ संस्थाहरू अनुपस्थिति भएको मैले देखिरहेको छु र आज यो नन्दन सामुदायिक वनमा 3 वर्षको कार्यावधि 3 वर्षको कार्यकाल 3 वर्षका कार्यकालमा के काम भए कस्ता कुराहरू भए रचनात्मक काम भए कि भएनन् त्यसको मूल्याङ्कन गर्ने दिन आज हो। तसर्थ यहाँ भए गरेका गतिविधि हाम्रो सचिवको प्रतिवेदनले अघि नै सुनाएर गइसक्नु भएको छ। सचिवका प्रतिवेदनमा अझै पनि त्यहाँ लेखिएका कुराहरू तटस्थ छन्, यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र अब हामी आएर पहिलो मिटिङको निर्णय के थियो भने 1400 घरधुरी उपभोक्ता सदस्यज्यूहरूको घरमा मृत्यु भएको अवस्थामा लासको लागि दाउराको हामी पैसा लिने छैनौँ, यो नन्दन सामुदायिक वनले त्यो व्यवस्थापन गर्नेछ भनेर हाम्रो पहिलो निर्णय थियो। हामीले त्यो निर्णय अनुरूप आजसम्म कार्य गर्दै आइरह्यौँ र नन्दन सामुदायिक वन क्षेत्रभित्र एउटा धबाताल बनेको छ। त्यो धबाताल बनाउनका लागि डिपिआर नक्सा तयार भएको छ। बजेटको अभावले काम अधुरो छ। हामीले भर्खरै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा भइसके पश्चात हामीले गण्डकी प्रदेशमा हाम्रा कृष्णचन्द्र नेपाली मुख्यमन्त्री भइसके पश्चात तुरुन्तै हामीले एउटा निवेदन पेश गर्यौँ। त्यहाँ निवेदन पेश गरेपछि हामीलाई 25 लाख रुपियाँ दाम उद्योग पर्यटन तथा मुख्यमन्त्रीको कार्यालयबाट हामीलाई नन्दन सामुदायिक वनको धबाताललाई 25 लाख रुपियाँ दाम पर्न आएको छ र WWFO को कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँ दाम परेको छ। अब अहिलेको एउटा खुसीको कुरा त्यही हो, यो 4 लाख रुपियाँ दाम जिल्ला वन कार्यालयले दिएको पैसा 3,88,000 हो, के अरे 2,88,000। हामीले 4 लाख रुपियाँमा खर्च गरेर यो टहर बनाएका हौँ र हाम्रो अहिले बाहिरबाट आउने बजेट त्यति हो र हामीले आन्तरिक बजेटबाट 150 मिटर धबातालको वाल पर्खाल लगाएका छौँ हाम्रो आन्तरिक बजेट नन्दन सामुदायिक वनको बजेटबाट र गैरी खोलादेखि पाङ्ग्रे खोलासम्म हामीले तार जाली गरेका छौँ जङ्गलको संरक्षणका लागि र केही गरिबी विपन्नहरूका लागि हामीले 47 घरधुरीलाई पानीका धारा दिएका छौँ। यी सबै बुकलेटमा लेखिएका कुराहरू छन्। यहाँहरूले साधारण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जननिर्वाचित प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, कार्य समिति एवं उपसमितिका सहकर्मी मित्रहरू, पत्रकार बन्धुहरू तथा कर्मचारी मित्रहरू र यस गरिमामय साधारण सभालाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। स्थानीय उपभोक्ताबाटै वन स्रोत संरक्षण सम्बोधन गरी वनको हैसियतमा सुधार गर्ने तथा वनबाट प्राप्त हुने वन पैदावारको न्यायोचित वितरण गरी वन पैदावारको आवश्यकता पूर्ति गर्ने, वन स्रोत परिचालनबाट प्राप्त आम्दानीको माध्यमबाट समूहमा रहेका विभिन्न वर्गका उपभोक्ता सदस्यहरूको जीवन स्तरमा सुधार ल्याउन जीविकोपार्जनका
2020मा समूहको विधान दर्ता गरिएको थियो। निरन्तरता सङ्घर्ष पश्चात मिति 2064 ज्येष्ठ 28 गते समूहको 5 वर्षीय वन विकास कार्ययोजना तथा समूहको संशोधित विधान 2063 जिल्ला वन कार्यालय नवलपरासीबाट स्वीकृत भई 632 हेक्टर वन क्षेत्र समूहलाई हस्तान्तरण भए पश्चात विधान कार्ययोजना बमोजिम समूहका उपभोक्ता सदस्यद्वारा वनको संरक्षण सम्वर्धन तथा सदुपयोग हुँदै आइरहेकोमा समूहको 15औं वार्षिक छलफल सभाबाट सामुदायिक वनको संरक्षण र वन पैदावार निकासी गरी सदुपयोग गर्न केही असजिलो भएको महसुस गरे। बाहेक पर्ने वन क्षेत्र बाहेक पर्ने उपभोक्ताहरूलाई हुने गरी समूह तथा वन क्षेत्र विभाजन गरी नन्दन सामुदायिक वन उपभोक्ता समूहका गैंडाकोट नगरपालिका अन्तर्गत वडा नम्बर 6, 7 र 9 का उपभोक्ताहरूको लागि छुट्टै नारायणी सामुदायिक वन र 6, 8 र 9 का 1083 घरधुरी उपभोक्ताहरूको लागि साबिक नन्दन सामुदायिक वनको विधान तथा कार्ययोजना संशोधन भई जिल्ला वन कार्यालयबाट स्वीकृत भएको हो। हाल यस समूहले 435.56 हेक्टर वन क्षेत्र समूहको विधान तथा कार्ययोजना अनुसार संरक्षण सम्वर्धन र सदुपयोग गर्दै आएको छ। आज विश्व कोरोना भाइरसले आक्रान्त भइरहेको परिवेशमा नेपाल पनि यसबाट अछुतो छैन, जसको फलस्वरूप देशमा विकासको गति शून्य छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै आज हामी यस समूहको गरिमामय 23औं साधारण सभाबाट अब 77-78 को लागि 22औं साधारण सभाबाट स्वीकृत कार्यक्रमहरू सबै सम्पादन गर्न त सकिएन, त्यसैमा पनि हामीले सम्पादन गर्न सकेका कार्यविवरणहरू यसै सभामा प्रगति प्रतिवेदन मार्फत प्रस्तुत गर्नेछौँ। केही छुटेका वा सम्पादन गर्न नसकेका कार्यक्रमहरूलाई यस आवको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। समय अनुकूल समावेश गरिएका कार्यक्रमहरूलाई कार्य सम्पादन गर्नुहुनेछ भन्ने आशावादी छु। 2077 मङ्सिर 6 गतेको 22औं साधारण सभापछि यस समूहको कार्य समितिको मिति 2078 भाद्र मसान्तसम्ममा नियमित र संयुक्त गरी जम्मा 16 पटक बैठक बसेको छ। बैठकले स्वीकृत वन विकास कार्ययोजना र विधान बमोजिम वनको संरक्षण सम्वर्धन र सदुपयोगको कार्यमा गरेको महत्त्वपूर्ण निर्णयहरू तथा कार्य समितिको बैठकमा उपस्थिति विवरण तफसिल अनुसार रहेको जानकारी गराउन चाहन्छु। अध्यक्ष श्री घनश्याम कणेल 16 पटक, उपाध्यक्ष श्री टीकाराम सुवेदी 14 पटक, सचिव श्री पूजा शर्मा पौडेल 12 पटक, कोषाध्यक्ष श्री प्रेम प्रसाद सापकोटा 16 पटक, सह सचिव श्री वन क्षेत्रमा रहेको अग्निपथलाई मर्मत तथा सम्मार कार्य गरी यस वर्ष 2 किलोमिटर अग्निपथ निर्माण कार्य गरिएको छ। समूहको वन विकास कार्ययोजना पुनरावलोकन गर्ने कार्यमा वन क्षेत्रको सर्वेक्षण गरी 5 वर्षे कार्ययोजना तयार गरी डिभिजन वन कार्यालयबाट स्वीकृत गरिएको छ। गैरी खोलामा रहेको वृक्षारोपण क्षेत्रमा वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षणका लागि पहिले नै लगाएको तारले पूर्ण संरक्षण नभएको हुनाले मेघसारी लगाउने तथा बिरुवा थप गर्ने कार्य गरिएको छ। साथै विद्युत लाइन विस्तारको क्रममा रुखहरू कटान गरिएको क्षेत्र अन्तर्गत कछुवा खोलादेखि धवा जाने बाटोको पश्चिमतर्फ झाडी सफाई गरी करिब 1200 बिरुवाहरू वृक्षारोपण गरिएको छ। समूहको स्वीकृत वन विकास कार्ययोजना अनुसार सब डिभिजन वन कार्यालयको सहकार्यमा वन पैदावार निकासी गरी माग फारम भर्नुभएका साथै निर्माण कार्य सञ्चालन गर्नुभएका उपभोक्ता सदस्यहरू जम्मा 240 जना र फर्निचर तथा मर्मततर्फ फारम भर्नुभएका उपभोक्तातर्फ जम्मा 323 गरी जम्मा 563 जना उपभोक्ताहरूलाई न्यायोचित तरिकाले पैदावार बिक्री वितरण गरिएको छ। वन क्षेत्रमा रहेका पानीको मुहानहरू संरक्षण गरी जङ्गली जनावर र वन्य जन्तुलाई खानेपानीको व्यवस्थापन गर्नको लागि वनपथ निर्माण र धवार खोलामा निर्माणाधीन धवार तारको तार संरक्षण तथा विकास प्राधिकरण पोखरासँगको समन्वयमा 24 मिटर र समूहकै आन्तरिक लगानीमा 76 मिटर गरी जम्मा 100 मिटर टेवा पर्खाल निर्माण कार्य सञ्चालन गरिएको छ। हाल वर्षाको कारण काममा असहज भएको हुनाले कामलाई स्थगित गरिएको छ। धवाताललाई आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा विकास गर्ने र उक्त क्षेत्रको
उक्त क्षेत्रको जैविक विविधता महत्त्वलाई मध्यनजर गर्दै तयार गरिएको विस्तृत कार्ययोजना DPR अनुसार काम सञ्चालन गरिएको छ। वन पैदावार सदुपयोग कार्यक्रम समूहको वन विकास कार्ययोजना अनुरूप अब 77-78 को वन पैदावार वन क्षेत्रमा रहेका ढलापडा तथा सुखडखडा रुखहरूमध्ये साल जातको रुख सङ्ख्या 106, साधन जातको रुख सङ्ख्या 2 र अस्ना जातको रुख सङ्ख्या 2 गरी जम्मा 110 रुख जिल्ला वन कार्यालय नवलपुरबाट कटान सङ्कलन र बिक्री वितरण सहमति लिए समूहमा काठमाग आवेदन दिएका तथा निर्माण कार्य सुरुवात गरेका उपभोक्ता सदस्यहरूमध्ये निर्माण कार्य सञ्चालन गरिरहेका 240 घरधुरी उपभोक्ता सदस्यहरू र मर्मत तथा फर्निचरमा आवेदन दिएका उपभोक्ता सदस्यहरू 323 घरधुरी गरी जम्मा 563 सदस्यहरूलाई खरिद बिक्री उपसमितिको प्रतिवेदनमा कार्य समितिको सिफारिसमा उपभोक्ता सदस्यहरूलाई न्यायोचित तरिकाले काठ बिक्री वितरण व्यवस्था मिलाइएको थियो। त्यसैगरी संस्थागत विकास तथा कार्यालय सञ्चालन यस संस्थाबाट सञ्चालन गरिने सम्पूर्ण आर्थिक कारोबारहरू सफ्टवेयर प्रविधिको माध्यमबाट सञ्चालन हुँदै आइरहेको छ। समूहको कार्यालय परिसरमा पर्खाल निर्माण कार्य गरी कार्यालयको पूर्ण सुरक्षा साथै कार्यालय भवनलाई मर्मत सम्हाल गरी थप व्यवस्थित गरिएको छ। कार्यालयबाट सञ्चालन गरिने सम्पूर्ण कार्यलाई सहज रूपमा सञ्चालन गरिनुका साथै अन्य आवश्यक कार्यको व्यवस्था मिलाइएको छ। समूहको पैदावार ढुवानी तथा अन्य ढुवानी सम्बन्धी कार्यालयको कार्यलाई सहज र छिटो गर्नका लागि समूहको आफ्नै ट्र्याक्टरबाट ढुवानीको व्यवस्था गरिएको छ। समूहको कार्यालय भवन रहेको स्थान यसै समूहको भोगाधिकार दर्ता गरिदिनका लागि वडा कार्यालयसँग समन्वय गरिएको छ। दिगो वन व्यवस्थापन कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयसँगको समन्वयमा समूहको घाटवर्ती स्थलमा डहरो निर्माण कार्य सम्पन्न गरिएको छ। बोट बिरुवा संरक्षण कार्य अन्तर्गत विश्व वातावरण दिवसको अवसर पारी समूहको कार्यालय भवन अगाडिको चौतारी व्यवस्थापन कार्य गरिएको छ। समूहको विधान अनुसार समूहको कार्य समितिको नियमित बैठक तथा आवश्यकता अनुसारका आकस्मिक बैठक बसी समूहबाट सञ्चालन गरिने गतिविधिहरू सर्वसम्मत निर्णय अनुसार उपभोक्ता सदस्यहरूको सहभागितामा पारदर्शिताबाट सञ्चालन गरिएको छ। जीविकोपार्जन तथा गरिबी निवारण कार्यक्रम अन्तर्गत यस कार्यक्रम अन्तर्गत गरिब तथा विपन्न उपभोक्ता सदस्यहरूको जीवन स्तरमा सुधार गर्ने उद्देश्यले समूहको विधानमा व्यवस्था भए अनुसार यस साल 77-78 मा निम्न कार्यहरू सम्पन्न गरिएको छ। समूहको कार्यक्षेत्रभित्र रहेका गरिब तथा विपन्न लोपोन्मुख भोटे समुदायमा बसोबास गर्ने उपभोक्ताहरूलाई अनुगमन गरी समूहको स्वीकृत कार्ययोजना तथा विधान अनुसार 8 घरधुरी उपभोक्ता सदस्यता प्रदान गरियो। कोरोना भाइरसले आक्रान्त बनिरहेको परिवेशमा नेपाल पनि यसबाट अछुतो छैन, जसको फलस्वरूप देशमा विकासको गति शून्य छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै आज हामी यस समूहको 23औं साधारण सभा तथा निर्वाचन वर्ष 2078 मा अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन मार्फत समूहको आर्थिक सामाजिक कार्य तथा संस्थागत विकास, वन संरक्षण तथा सम्वर्धन, जीविकोपार्जन कार्यक्रम लगायतका कार्य गर्न अभिप्रायका साथ कार्य समितिलाई सुझाव एवं मार्गदर्शन गर्दै आइरहेको कुरा यस गरिमामय साधारण सभा समक्ष जानकारी गराउँदछौँ। साथै यहाँहरूको साथ सहयोगले समूहलाई सही मार्गमा डोर्याउन सकिरहेका छौँ। तसर्थ उपभोक्ताबाट नै वन संरक्षण र सम्वर्धन, वन व्यवस्थापन सुधार गरी वनबाट प्राप्त वन पैदाहरूको न्यायोचित वितरण नै आजको मूलभूत आवश्यकता रहेको छ। सभापति महोदय, समूहको नीति अन्तर्गत वन पैदावार निकासी गर्दै न्यायोचित बिक्री वितरण गरी सो वन पैदावार बिक्रीबाट प्राप्त आम्दानी वन संरक्षण तथा विकास, सामुदायिक विकास, संस्था विकास तथा जीविकोपार्जन कार्यक्रम मार्फत सामाजिक आर्थिक विकासको मेरुदण्ड रूपमा समूह उपभोक्ताका माझमा आफूलाई उभ्याउन सफल भएको छ। धमातल निर्माण कार्यलाई निरन्तरता अभिलेखा निर्माण गरी विपन्न परिवारलाई सञ्चालित स्थान खानेपानी धारा वितरण, अपाङ्ग अशक्तलाई आर्थिक सहयोग एवं औषधि उपचार सहयोग कार्यक्रम सञ्चालन भइरहेको बेहोरा साधारण सभा समक्ष अवगत गराउँदछौँ। साथै यहाँले दिएको जिम्मेवारी वहन गर्ने क्रममा
विभिन्न तरिका विधि र समग्र विधान कार्ययोजना र नीतिभित्र रहेर कार्य समिति लेखा समिति र गठित अन्य आवश्यक उपसमितिसँग समन्वय गर्दै गम्भीरतापूर्वक निष्पक्ष ढङ्गबाट अनुगमन तथा मूल्याङ्कन गरिएको बेहोरा गरिमामय साधारण सभा समक्ष प्रस्तुत गर्दछौँ। सभापति महोदय, वार्षिक साधारण सभामा अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट प्रस्तुत भएका सल्लाह सुझावहरू सारांशमा चाहिँ यहाँहरूले नै अध्ययन गरिदिनु होला, किनभने समयले गर्दा मैले यहाँहरूसँग म छोटो मात्र समय मागेको छु। यस पछाडिका सकारात्मक पक्षहरू छन् र संस्थाले सुधार गर्नुपर्ने पक्षहरू पनि मैले प्रष्ट रूपमा चाहिँ उल्लेख गरेको छु। नियमित कार्यक्रम र विशेष कार्यक्रम भने हामीले त्यो पनि उल्लेख गरेका छौँ र हाम्रो अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट सम्मानित भनेर हामीले सिफारिस गरेका छौँ र पुरस्कार वन संरक्षण तथा वन डडेल नियन्त्रण कार्यमा बढी खटेर उपभोक्ताहरूको नाम पनि हामीले प्रस्तुत गरेका छौँ। म यो पछि सचिवलाई वाचन गर्न मैले अनुमति उहाँलाई नै अनुरोध गर्दै र जीविकोपार्जन उपसमितिको तर्फबाट पुरस्कार रहेको छ, यो पनि पछि हामी जोड्नेछौँ। र आजको मुख्य विषय भनेको हामीलाई साधारण सभामा प्रस्तुत गर्नुपर्ने उत्कृष्ट वर्ष कर्मचारी र उत्कृष्ट सञ्चालक, उत्कृष्ट कार्य समिति सदस्य उहाँहरूको नाम मैले खामबन्दीका साथ मैले ल्याएको छु। यो मैले उद्घोष गर्नुभन्दा पनि आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथि लाई म उहाँलाई हस्तान्तरण गरेँ। प्रमुख अतिथि छत्रराज पौडेलज्यू र विशिष्ट अतिथि आदरणीय विष्णु कुमारी कण्डेलज्यूलाई उहाँहरूलाई नै यो खाम खोलेर यस वर्षभरि संस्थाभित्र रहेर उत्कृष्ट योगदान दिनुहुने उत्कृष्ट कार्य समिति सदस्यलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ र त्यस्तै गरी उत्कृष्ट वर्ष कर्मचारीलाई हामीले छनौट गरेका छौँ। यो मैले उहाँहरूलाई नै हस्तान्तरण गर्छु। थोड़ा आगे आ सकते पुरस्कार पनि बनाएको त्यो